भनेको के कुरा हो त भन्दाखेरि एउटा डेस्टिनेसन एड्रेस हेर्छ जुन चाहिँ थर्ड फिल्ड हो, त्यसपछि सोर्स एड्रेस हेर्छ जुन चाहिँ फोर्थ फिल्ड हो, अनि अर्को चाहिँ के हेर्छ त भन्दाखेरि एफसीएस हेर्छ जुन चाहिँ जसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ इरर छ कि छैन त्यो फ्रेममा चाहिँ त्यो डिटेक्ट गर्ने काम चाहिँ एफसीएसले गर्छ। सो त्यसलाई चाहिँ हामीले के भनिन्छ ट्रेलर भनिन्छ जुन चाहिँ 7th फिल्ड हो। सो अब म्याक एड्रेस टेबल जुनलाई चाहिँ हामीले म्याक एड्रेस भनिन्छ त्यसलाई चाहिँ अरू के पनि भनिन्छ त भन्दाखेरि म्याक एड्रेस टेबललाई चाहिँ स्विचिङ टेबल पनि भनिन्छ, ब्रिजिङ टेबल पनि भनिन्छ, अथवा कन्टेन्ट एड्रेसेबल मेमोरी क्याम्प टेबल पनि भनिन्छ। सो यो तिनटालाई चाहिँ कुनै नाम दियो भने त्यो भनेको चाहिँ के हो त भन्दाखेरि एउटै टेबललाई चाहिँ यसले रिप्रेजेन्ट गर्न खोजेको भनेर चाहिँ बुझ्नु पर्यो। सो त्यसपछि अब पहिलो हेर्ने एउटा युनिकास्ट फ्रेमलाई चाहिँ यसले कसरी प्रोसेस गर्छ। सो युनिकास्ट भनेको चाहिँ 1 to 1, मैले एकजनासँग मात्र बोलेँ भने त्यो भनेको चाहिँ 1 to 1 कम्युनिकेसन भयो कि अहिलेको लागि। सो सच युनिकास्ट फ्रेमलाई चाहिँ कसरी प्रोसेस गर्छ त्यो कुरा हेरिन्छ है त। सो हामीले एउटा फिगरमा हेरौँ, यतापट्टि एउटा फ्रेड भन्ने छ, फ्रेडले चाहिँ के गर्यो त भन्दाखेरि तलको बार्नी भन्नेलाई चाहिँ उसले चाहिँ के पठायो, एउटा फ्रेम पठायो। सो फ्रेममा चाहिँ हामीले फर्स्ट यो जुन हाम्रो 1 2 3 4 भनेर चाहिँ यहाँ देखिएको छ, यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि स्टेप्सहरू हो। सो सुरुमा चाहिँ के गर्दो रहेछ त भन्दाखेरि जब फ्रेडले चाहिँ कुनै पनि एउटा फ्रेम चाहिँ यो फ्रेडले चाहिँ कुनै पनि एउटा फ्रेम चाहिँ बनाउँछ, उसको लागि चाहिँ डेस्टिनेसन एड्रेस चाहिँ के हुन्छ त भन्दाखेरि यो डेस्टिनेसन एड्रेस भनेको बार्नेको चाहिँ डेस्टिनेसन एड्रेस हुन्छ। अब चाहिँ उसले के गर्छ, यसलाई चाहिँ स्विचमा पठाउँछ। सो स्विचमा पठाउँदाखेरि पहिलो स्टेपमा के भयो त भन्दाखेरि माथिपट्टिको हाम्रो स्विचैभन्दा माथिपट्टिको यो जुन कल आउटमा हेर्न सकिन्छ हामीले, फ्रेम केम फ्रम इन F0/1। F0/1 भनेको चाहिँ फास्ट इथरनेट पोर्टको 0/1 पोर्टमा चाहिँ हाम्रो के आयो त भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ पहिलो फ्रेम चाहिँ आयो। सो यो पहिलो फ्रेम आउने बित्तिकै अब उसले के गर्छ, फास्ट इथरनेट 1 मा चाहिँ के अपडेट गरिदियो त भन्दाखेरि उसले चाहिँ यो 0200 भनेर चाहिँ यसरी चाहिँ अपडेट गरिदिइसक्यो। अब उसले के गर्छ, डेस्टिनेसन के को लागि हो त भन्दाखेरि 02 भनेपछि यो 0200 भनेको चाहिँ कसको हो त, बार्नेको हो, सबै 2 छ पछाडि। सो यसको लागि चाहिँ उसले के गर्छ त, अब पहिलोमा चाहिँ फ्रेम हेर्यो, त्यसपछि चाहिँ 2 मा चाहिँ अब उसले के थाहा पायो त भन्दाखेरि जसको लागि यो डेस्टिनेसन लेखेको छ त्यसको आउट पोइन्ट भनेको चाहिँ कति हो त भन्दाखेरि F0/2 हो। भनेपछि उसले के अब के थाहा पायो, उसले चाहिँ अब यो 2 भनेको चाहिँ मेरो F0/2 बाट चाहिँ मैले के गरेर पर्दो रहेछ, बाहिर पठाइदिनु पर्दो रहेछ भनेर चाहिँ उसले थाहा पायो। अब उसले के गर्छ, F0/2 बाट मात्र त्यो डाटालाई चाहिँ बाहिर पठाइदिन्छ जुन चाहिँ कहाँ पुग्छ त, बार्नेमा पुग्छ। अनि फोर्थमा चाहिँ के गर्छ त भन्दाखेरि यो डाटा भनेको चाहिँ युनिकास्ट हो भनेपछि फ्रेडले चाहिँ स्पेसल्ली बार्नेको लागि मात्र पठाएको, यसलाई चाहिँ विल्मा र बेट्टीको लागि चाहिँ के गर्न भएन त भन्दाखेरि उसलाई चाहिँ फरवर्ड गर्न भएन। सो अब यहाँ चाहिँ के गर्यो, उसले फिल्टर गर्यो, डु नट सेन्ड अन F0/3 एन्ड F0/4। सो फास्ट इथरनेट 0/3 र 0/4 मा चाहिँ उसले पठाउन भएन, अरूमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ पठाउन पर्यो। सो फ्रेडदेखि बार्नेको कन्सेप्ट भनेको चाहिँ यो। सो पहिलो भयो यो चाहिँ, यसमा चाहिँ के गरियो त भन्दाखेरि हाम्रो सिङ्गल स्विच मात्र छ अहिलेको लागि। इफ देयर इज डबल स्विच, जब चाहिँ अब चाहिँ यहाँ के भयो त भन्दाखेरि डबल स्विच छ भने सेम काम हुन्छ, फरक के हुन्छ त भन्दाखेरि अब चाहिँ यता चाहिँ के गर्यो त, यता चाहिँ फ्रेडबाट डाइरेक्टली बार्नीबाट एउटाबाट इनपुट आएको थियो, अर्कोबाट चाहिँ आउटपुट गएको थियो भने अब चाहिँ यहाँ के गर्छ त भन्दाखेरि अब चाहिँ यहाँ दुईटा म्याक एड्रेस टेबलमा चाहिँ अब कम्पेयर गरिन्छ कि सबै कुरा चाहिँ। सो फर्स्टमा फ्रेडबाट आयो, यो चाहिँ कसको लागि रहेछ त भन्दाखेरि बार्नेको लागि रहेछ, सरी डेस्टिनेसन एड्रेस चाहिँ यो कसको लागि रहेछ त भन्दाखेरि मानव विल्माको लागि रहेछ। भनेपछि फ्रेम इन्टर्ड इन द सुरुमा चाहिँ यो स्विचमा गयो, यो स्विचमा गइसकेपछि अब उसले के पत्ता लाग्यो त भन्दाखेरि बार्नेको एड्रेस चाहिँ यो, तर मेरो डेस्टिनेसन एड्रेस कति हो त भन्दाखेरि 3333 हो। भनेपछि उसले चाहिँ अब के गर्यो, यो स्विचमा छैन, SW1 स्विचमा छैन भनेपछि उसले के गर्यो, हो यो गिगाबिट पोर्ट अनुसार यो गिगाबिट पोर्टबाट चाहिँ उसले के गर्यो, स्विच 2 मा चाहिँ पठाइदियो। अब यहाँ चाहिँ के थाहा पाइयो त भन्दाखेरि सेकेन्ड स्टेजमा यो जुन म्याक एड्रेस छ यो म्याक एड्रेस चाहिँ कहाँ थ्रु जानु पर्दो रहेछ, अब गिगाबिट इथरनेट थ्रु चाहिँ जानु पर्दो रहेछ भनेर उसले थाहा पायो। सो उसले चाहिँ यसलाई फरवर्ड गरिदियो। स्विच 2 मा चाहिँ के भयो त, अब उसले स्विच 2 मा चाहिँ कहाँ हेऱ्यो, अब स्विच 2 मा गइसकेपछि अब यो फ्रेम कहाँ पुग्यो, स्विच 2 मा पुगिसक्यो। अब स्विच 2 मा पुगिसकेपछि आफ्नो अब यो स्विच 2 ले चाहिँ आफ्नो म्याक एड्रेस टेबल हेऱ्यो, म्याक एड्रेस टेबलमा चाहिँ 333 भनेको कुन पोर्टबाट जाने पर्ने रहेछ, फास्ट इथरनेट 0/3 बाट चाहिँ जानु पर्ने रहेछ। सो त्यहाँबाट चाहिँ उसले चाहिँ के गरिदियो, विलमा चाहिँ लाई चाहिँ अब फरवर्ड गरिदियो। सो यो अगाडिको भनेको सिंगल स्विचको कन्सेप्ट, यो भनेको चाहिँ दोस्रो स्विचको, दुईटा स्विचको कन्सेप्ट जहाँ चाहिँ दुईटा म्याक एड्रेस टेबल चाहिँ युज भएको छ। त्यसपछि आउँछ अब यही कुरालाई चाहिँ अब यो जुन फिगर छ यो भनेको चाहिँ अहिलेसम्म स्विच 1 ले मात्र प्रोसेस गरेको कुरा भयो।
जब यो फ्रेडले पठाएको जुन फ्रेम चाहिँ स्विच 2 मा पुग्छ तब चाहिँ के हुन्छ त भन्दाखेरि अब उसले आफ्नो लजिक अपनाउँछ। पहिला के आयो, फ्रेम चाहिँ गिगाबिट इथरनेट 0/2 मा इन्टर भयो हो। त्यसपछि उसले के गर्यो, डेस्टिनेसन चेक गर्यो। डेस्टिनेसन कसको लागि रहेछ, विलमाकै लागि रहेछ। विलमाको लागि डेस्टिनेसन कुन पोर्टबाट जाने रहेछ, F0/3 अथवा फास्ट इथरनेट 0/3 बाट जाने रहेछ भनेपछि अब उसले के गरिदियो त भन्दाखेरि यता फरवर्ड गरिदियो। बेटीलाई चाहिँ अब उसले के गरिदियो त, फरवर्ड चाहिँ गरेन। सो दिस इज द कन्सेप्ट अफ द युनिकास्ट फ्रेम। यसरी चाहिँ हाम्रो चाहिँ बेसिक स्विचले चाहिँ यसरी चाहिँ काम गर्छ। अब म्याक एड्रेस कसरी लर्न गर्छ त्यो कुरा हेरौँ है त। म्याक एड्रेस लर्न गर्नको लागि अहिलेसम्म त यो भनेको चाहिँ सबै के भइसक्यो त भन्दाखेरि पहिले म्याक एड्रेस पहिले बनिसक्यो हो, पहिले एड्रेस टेबल एउटा बनिसक्यो। त्यसमा चाहिँ जस्ट के गरेको त भन्दाखेरि यसले चाहिँ चेक मात्र गरेको, यहाँ एभाइलेबल छ कि मैले अर्कोलाई फरवर्ड गर्नुपर्ने हो। यदि एभाइलेबल छ भने मैले कुन पोर्टबाट चाहिँ त्यसलाई चाहिँ फरवर्ड गर्नुपर्ने हो, यहाँसम्म त्यो कुरा मात्र भयो भने अब एक्चुअलीमा यो म्याक एड्रेस टेबल चाहिँ कसरी लर्न हुन्छ त्यो कुरा चाहिँ हेरिन्छ। सो लर्निङ द म्याक एड्रेस टेबलमा चाहिँ के गरिन्छ त भन्दाखेरि हो यो काम गरिन्छ। अब पहिला चाहिँ के भयो त भन्दाखेरि फ्रेडले चाहिँ यो स्टेप 1 मा हेरौँ है त, यो जुन 1 छ फ्रेडले चाहिँ आफ्नो म्याक एड्रेस राखेर चाहिँ एउटा चाहिँ स्विचलाई चाहिँ यसरी सेन्ड गर्यो। सो स्विचलाई सेन्ड गर्ने बित्तिकै यहाँ त अरू कुनै पनि डिभाइसेस छैन भनेपछि उसले के थाहा पाउँछ त भन्दाखेरि पहिला चाहिँ जब यो इम्टी थियो हो, अब उसले चाहिँ स्टेप 1 मा चाहिँ के थाहा पायो त भन्दाखेरि जब फ्रेडले चाहिँ यो फ्रेमलाई चाहिँ स्विचमा पठायो त्यति बेला उसले के थाहा पायो त भन्दाखेरि एफ फास्ट इथरनेट 0/1 मा चाहिँ को कनेक्टेड रहेछ त भन्दाखेरि फ्रेड भन्ने चाहिँ कनेक्टेड रहेछ, जसको म्याक एड्रेस चाहिँ कति छ त भन्दाखेरि 02004.1.4.1 छ भनेपछि उसले चाहिँ त्यो कुरालाई चाहिँ अपडेट गर्यो। अब यति भइसकेपछि अब अहिलेसम्म त उसले म्याक एड्रेस त लर्न गरे होइन भनिसकेपछि अब उसले के गर्छ त भन्दाखेरि यो कुरालाई चाहिँ विलमालाई नै ब्रोडकास्ट गर्छ, यो कुरा बेटीलाई नै ब्रोडकास्ट गर्छ र यो कुरो चाहिँ बार्नेलाई नै ब्रोडकास्ट गर्छ। किन त भन्दाखेरि उसले अहिलेसम्म लर्न गरेकै छैन यो कुरो चाहिँ हो। सो लर्न नगर्ने बित्तिकै उसले के गर्यो, सबैलाई ब्रोडकास्ट गर्यो। अब चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि जब विलमाले यसलाई रिड गर्छ, यो चाहिँ डेस्टिनेसन कसको लागि हो त, बार्नेको लागि हो भनेपछि विलमाले चाहिँ यो फ्रेमलाई चाहिँ ड्रप गरिदिन्छ। त्यसपछि बेटीले नि यो फ्रेमलाई चाहिँ ड्रप गरिदिन्छ। बार्नेले चाहिँ जब यो फ्रेडले पठाएको फ्रेम पाउँछ उसले चाहिँ के रिप्लाई गर्छ त भन्दाखेरि अब चाहिँ उसले चाहिँ मेरो लागि फ्रेम हो भनेर चाहिँ उसले अब के रिप्लाई गर्यो, आफ्नो फ्रेमको चाहिँ रिप्लाई दियो। सो रिप्लाई दिँदाखेरि उसले के थाहा पायो, अब यो रिप्लाई दिँदाखेरि 2 स्टेपमा चाहिँ के गर्यो त भन्दाखेरि बार्नेले चाहिँ कसलाई पठायो, स्विचलाई पठायो नि। सो स्विचलाई पठाउने बित्तिकै अब के भयो त भन्दाखेरि अब स्विचले फेरि के थाहा पायो त भन्दाखेरि फास्ट इथरनेट 0/2 को कनेक्टेड रहेछ, बार्ने चाहिँ कनेक्टेड रहेछ भनेर उसले थाहा पायो। सो यहाँ चाहिँ के भयो, फ्रेड र बार्नेको लागि मात्र थाहा पाइयो, विलमा र बेटीको लागि पनि सेम एउटा फ्रेम इनकमिङ एन्ड आउटगोइङ फ्रेम भएन बल्ल थाहा पाउँछ। नत्र स्विचले आफैले एउटा ऱ्यान्डम एउटा फ्रेम क्रिएट गरेर चाहिँ सबैतिर चाहिँ ब्रोडकास्ट गरिदिन्छ र त्यो अनुसारको उसले चाहिँ म्याक एड्रेस टेबल चाहिँ क्रिएट गर्छ। सो फ्लोडिङ द अननोन युनिकास्ट एन्ड ब्रोडकास्ट फ्रेम। सो अननोन युनिकास्ट भनेको चाहिँ मेरो डेस्टिनेसन कुन पोर्टमा छ भनेर मैले यदि थाहा पाइनँ भने उसले के गर्छ त भन्दाखेरि हो, अघि मैले भने नि अघिसम्म चाहिँ के थाहा छैन, फ्रेडलाई चाहिँ थाहा छैन भनिसकेपछि उसले चाहिँ फ्रेडले चाहिँ के गर्यो, स्टेप 1 मा चाहिँ यसरी पठायो, कसलाई पठायो, स्विचलाई पठायो। स्विचले फ्रेडको लागि मात्र के बनायो, म्याक एड्रेस टेबल चाहिँ अपडेट गर्यो, तर विलमा बेटी र बार्नेको लागि चाहिँ अपडेट गरेन। अब यो कन्डिसनमा स्विचले के गर्छ, यो डाटालाई चाहिँ जताततै विलमालाई पनि बेटीलाई पनि र बार्नेलाई पनि यसरी चाहिँ सेन्ड गरिदिन्छ। सेन्ड गरिदिने बित्तिकै अब के हुन्छ त भन्दाखेरि अब जसको लागि चाहिँ यो फ्रेडले जसको लागि चाहिँ यो डाटा पठाएको छ उसले मात्र रिप्लाई गर्छ, बाँकी रहेकोले के गरिदिन्छ, यो डाटालाई चाहिँ ड्रप गरिदिन्छ। सो दिस इज द कन्सेप्ट अफ द ब्रोडकास्ट। अब एभोइडिङ लुप्स युजिङ द स्प्यानिङ ट्री प्रोटोकल, यो कुरा हेरौँ। सो एभोइडिङ लुप्स भनेको चाहिँ के हो त भन्दाखेरि मानौँ मेरो चाहिँ यो दुईटा स्विच चाहिँ एकअर्कासँग चाहिँ कनेक्टेड छ हो, र यहाँ चाहिँ एउटा ल्यारीले चाहिँ के गर्यो त उसले चाहिँ एउटा चाहिँ फ्रेम क्रिएट गरेर चाहिँ यहाँ पठाएको पठाइ गर्यो भने अब त्यो म्याक एड्रेस चाहिँ कसको पनि होइन, आर्चीको पनि होइन, बबको पनि होइन भनेपछि उसले के गर्छ त, स्विचले एउटा म्याक एड्रेस पत्ता लगाउँछ, त्यसपछि दुईटा स्विचलाई ब्रोडकास्ट गर्छ हो। फेरि यो स्विचले के गर्छ, यो ब्रोडकास्टलाई चाहिँ यहाँ र यहाँ ब्रोडकास्ट गर्छ। किन त भन्दाखेरि त्यो म्याक एड्रेस त कतै पनि एभाइलेबल छैन नि त हो। त्यो कारणले के गर्छ त भन्दाखेरि अब त्यो एउटा जुन फ्रेम थियो त्यसको मल्टिपल कपिजहरू चाहिँ ब्रोडकास्ट भएको भएर चाहिँ केमा छिर्यो त, एउटा इन्फाइनाइट लुपमा छिर्यो। सो यो कन्सेप्टलाई ब्रेक गर्नको लागि चाहिँ के आएको त भन्दाखेरि स्प्यानिङ ट्री प्रोटोकल आएको। स्प्यानिङ ट्री प्रोटोकलले के गरिदिन्छ भन्दाखेरि कुनै एउटा लिङ्कलाई चाहिँ के गरिदिन्छ, उसले चाहिँ
किल गरिदिन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि एउटा लिङ्क किल गर्ने बित्तिकै मानव यहाँ चाहिँ के भयो त भन्दाखेरि यो स्विचदेखि यो स्विचसम्मको यो लिङ्क चाहिँ जुन यो ठाडो लिङ्क छ यसलाई चाहिँ मैले किल गरिदिने बित्तिकै के हुन्छ त डाटा भनेको कि त यसरी जान्छ कि त यसरी जान्छ। यो यसरी घुम्दैन नि त, एउटा पर्फेक्ट सर्कल चाहिँ के भएन त क्रिएट भएन नि त। अब चाहिँ यहाँ के भयो त इनकम्प्लिट सर्कल क्रिएट भयो। सो यो कुरा गर्नको लागि एउटा इनकम्प्लिट सर्कल क्रिएट गर्नको लागि चाहिँ के गर्यो त भन्दाखेरि यो लुपको कन्सेप्ट हटाउने कन्सेप्ट चाहिँ आएको। सो अथवा एसटिपीको कन्सेप्ट चाहिँ आएको। सो अब यही कुरालाई चाहिँ मैले लाइन स्विचिङ समरीमा चाहिँ यही कुरालाई चाहिँ मैले स्टेप बाई स्टेप, स्टेप 1 मा चाहिँ के गर्दो रहेछ, स्टेप 2 मा चाहिँ के गर्दो रहेछ र स्टेप 3 मा चाहिँ के गर्दो रहेछ, यसरी चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। र भेरिफाइङ एन्ड एनालाइजिङ द इथरनेट स्विचिङमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो यो चाहिँ पहिलेको डिफल्ट सेटिङ्स हुन्छ जहाँ चाहिँ इन्टरफेसेसहरू पहिले डिफल्टली इनेबल्ड हुन्छ। अब डिफरेन्स के हुन्छ त भन्दाखेरि स्विचेसहरूमा चाहिँ जहिलेसुकै इन्टरफेसहरू जहिलेसुकै अफ हुन्छ भने राउटरहरूमा चाहिँ इन्टरफेसहरू चाहिँ जहिलेसुकै के हुन्छ, डाउन हुन्छ हो। यो कुरा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रिमेम्बर गर्नु पर्यो। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि इन्टरफेसेसहरू जहिलेसुकै भिल्यान 1 मा चाहिँ प्रिभियसली एसाइन भइसकेको हुन्छ अथवा डिफल्टली एसाइन चाहिँ केमा हुन्छ त भन्दाखेरि भिल्यान 1 मा हुन्छ। र यो इन्टरफेसेसहरूले चाहिँ अटो निगोसिएसन बाई डिफल्ट युज गर्छ। अटो निगोसिएसनको कन्सेप्ट के हो त भन्दाखेरि यसमा चाहिँ स्पिड अटोमेटिकली क्यालकुलेट हुन्छ। डुप्लेक्स मोड डुप्लेक्स हो कि सिङ्गल च्यानल हो कि डबल हो त्यो चाहिँ अटोमेटिकली डिटेक्ट गर्छ। अनि त्यसपछि ल्यान केबलहरू जस्तो मैले चाहिँ अस्ति के भनेको थिएँ त भन्दाखेरि डिफ्रेन्ट डिभाइसको लागि चाहिँ डिफ्रेन्ट लेयर अफ डिभाइसको लागि चाहिँ स्टेट थ्रु अनि सेम लेयरको लागि चाहिँ क्रसओभर भन्थ्यो भने यसले चाहिँ अटो निगोसिएसन चाहिँ त्यो कुरा गर्छ। र म्याक लर्निङ, फरवार्डिङ र फ्लडिङ लजिक चाहिँ अटोमेटिकल्ली के हुन्छ त भन्दाखेरि डिफल्टली एभाइलेबल भइरहेको हुन्छ र एसटिपी स्प्यानिङ ट्री प्रोटोकल भने डिफल्टली इनेबल भएको हुन्छ। सो अब यो कुरालाई चाहिँ अलिकति प्र्याक्टिकल्ली हेरौँ है त, हाम्रो चाहिँ कसरी काम गर्दो रहेछ त त्यो कुरा हेरौँ है त। सो सुरुमा चाहिँ मैले के गरेँ त भन्दाखेरि सुरुमा चाहिँ मैले एउटा स्विच तानेँ। सो यो स्विच भयो मेरो चाहिँ मैले चाहिँ के गर्छु अब मैले चाहिँ यहाँ के देखाउँछु त भन्दाखेरि स्प्यानिङ ट्री प्रोटोकलको पहिला मैले एउटा इक्जाम्पल देखाएँ। सो स्विच भयो अनि त्यसपछि मैले 3टा स्विच अघिको जस्तै यसलाई चाहिँ जोडेँ। सो सेम लेयरको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि क्रसओभर युज गरेँ। क्रसओभर कुनै एउटा पोर्टबाट चाहिँ यहाँ पोर्टमा अनि त्यसपछि अर्को कुनै एउटा पोर्टबाट चाहिँ यो पोर्टमा अनि कुनै एउटा पोर्टबाट चाहिँ गुगलबाट चाहिँ मैले चाहिँ के गरेँ यहाँ जोडेँ। सो अहिले चाहिँ के भइरहेछ त भन्दाखेरि हाम्रो चाहिँ यो ओरेन्ज देखिरहेको नि कलर भनेको हाम्रो के छ त ओरेन्ज। ओरेन्ज भनेको चाहिँ के भइरहेछ त भन्दाखेरि मेरो यो सिस्टम अथवा मेरो यो लिङ्क चाहिँ अफ भएको छैन तर प्रोसेसिङ स्टेटमा चाहिँ छ भने। यदि रातो देखियो भने मेरो टोटल्ली त्यो चाहिँ के भएछ त भन्दाखेरि डाउन भएछ, त्यो लिङ्क चाहिँ मेरो डाउन छ भनेर बुझ्नु पर्यो भने। र यहाँ चाहिँ अहिले के देखियो त भन्दाखेरि ग्रिन देखियो। ग्रिन भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि मेरो सिस्टम चाहिँ अफ छ भनेर चाहिँ अब उसले। अब यहाँ यसरी मैले अलिकति फास्ट फरवर्ड गरेँ भने मेरो ओरेन्ज भएको चाहिँ कहिले पनि अफ हुँदैन। सो यहाँ चाहिँ के भयो त भन्दाखेरि एउटा लिङ्क ब्रेक गर्नको लागि, एउटा पर्फेक्ट सर्कल ब्रेक गर्नको लागि यो स्विच 2 देखि स्विच 4 सम्म चाहिँ दुइटै ग्रिन छ। स्विच 4 र स्विच 3 को पनि दुइटै ग्रिन छ। तर स्विच 2 र स्विच 3 को चाहिँ के भयो त भन्दाखेरि एउटा ग्रिन भयो, एउटा चाहिँ के भयो त भन्दाखेरि एउटा चाहिँ डाउन भयो अथवा ओरेन्ज भयो। सो यो कन्सेप्ट भनेको चाहिँ केले गर्दाखेरि भएको त भन्दाखेरि यो कन्सेप्ट भनेको चाहिँ हाम्रो स्प्यानिङ ट्री प्रोटोकलले गर्दाखेरि भएको। सो एउटा यदि यताबाट एउटा फ्रेम आउँछ भने अब यो यदि यो डाउन हुन्थेन भने यो फ्रेम चाहिँ यहीँ घुमेको हुन्थ्यो। सो यो फ्रेम चाहिँ यहाँ नघुमोस् भनेर चाहिँ के गरेको त भन्दाखेरि एउटा कुनै रिडन्डेन्ट लिङ्कलाई चाहिँ के गर्यो त भन्दाखेरि उसले चाहिँ डाउन गरिदियो। सो यो कुरो भयो हाम्रो। अहिले चाहिँ मैले यसलाई डिलिट गर्दा एउटा सिम्पल एउटा नेटवर्क बनाऊँ। सो एउटा नेटवर्क बनाउनको लागि मैले के गरेँ त एउटा पिसी ताने, अर्को एउटा पिसी ताने अनि अर्को एउटा पिसी ताने अनि मैले चाहिँ एउटा चाहिँ स्विच ताने। यसरी चाहिँ मैले एउटा चाहिँ स्विच ताने। सो हाम्रो चाहिँ पिसी र स्विच भनेको चाहिँ दुईटा डिफ्रेन्ट नेटवर्क भयो। सो डिफ्रेन्ट नेटवर्कमा चाहिँ मैले यसलाई चाहिँ गिगा फास्ट इथरनेटदेखि यसको कुनै एउटा फास्ट इथरनेटसँग कनेक्ट गर्छु र यसको चाहिँ मैले अर्को फास्ट इथरनेटदेखि यसको एउटा फास्ट इथरनेटसँग कनेक्ट गर्छु अनि त्यसपछि यसरी यसको एउटा फास्ट इथरनेटदेखि मैले चाहिँ अर्को एउटा फास्ट इथरनेटसँग चाहिँ यसरी कनेक्ट गर्छु। अझै दुईटा तान्दिउँ है त।
यो फास्ट इथरनेट देखि यो सरी यूएसबी हैन फास्ट इथरनेट में जोडौं अनि यो फास्ट इथरनेट देखि यहाँको फास्ट इथरनेट देखि यहाँको कुनै एउटा फास्ट इथरनेटसँग जोडौं। सो यति भइसकेपछि अब मैले चाहिँ यसलाई चाहिँ आइपी दिन्छु। सो माई आइपी विल बी लाइक मैले चाहिँ टेक्स्ट दिनु पर्यो। सो प्लेस अ नोट मेरो यसको लागि चाहिँ आइपी चाहिँ मैले कति दिन्छु त भन्दाखेरि आइपी भनेको चाहिँ 192.168.1.10 अनि सबनेट मार्क्स भनेको सबैको लागि एउटै राखौँ 255.255.255.0 अनि अर्को चाहिँ डिफल्ट गेटवे भनेको चाहिँ मेरो लागि कति हुन्छ त भन्दाखेरि 192.168.1.1 अहिलेको लागि यसरी राखौँ हो। अब चाहिँ यो चाहिँ मेरो यो यसको लागि भयो। मैले यसलाई कपी गर्छु यसलाई चाहिँ यहाँ लिएर आउँछु। अब यो भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि यसको लागि मैले 11 राख्छु। यो भनेको चाहिँ मेरो नोट हो है। सो इट्स अ गुड ह्याबिट टु युज द नोट। नोट युज गर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि गुड ह्याबिट हुन्छ। किन त भन्दाखेरि पछि कुन चाहिँ कसको आइपी कति हो भनेर चाहिँ म चाहिँ झुक्किनु पर्दैन कि यसको लागि चाहिँ। यो चाहिँ यसको आइपी भयो अनि त्यसपछि अर्को एउटा आइपी तान्छु मैले। यो भनेको चाहिँ मेरो यसको आइपी हुन्छ 13 राख्दै यसलाई र अर्को भन्दाखेरि यसलाई चाहिँ मैले 14 राख्दै। अरु सबै सेम छ, अरु केही पनि चेन्ज नगरौँ है त। सो आइपी 10 11 12 13 14 ल। अब म यहाँ जान्छु यसको आइपीलाई चाहिँ मैले अब कन्फिगर गर्छु। सो यसलाई कन्फिगर गर्नको लागि म कहाँ जान्छु डेस्कटपमा जान्छु आइपी कन्फिगरेसन गर्छु। सो यसको आइपी सरी स्ट्याटिक नै गरौँ। सो यो स्ट्याटिक भनेको चाहिँ हाम्रो स्ट्याटिकली आफूले इनपुट गर्ने डिएचसिपी भनेको कुनै एउटा सर्भर थ्रु चाहिँ हामीले लिने। यो डिएचसिपी कन्सेप्ट भनेको हामी डे 8 मा गएर चाहिँ यसको काम चाहिँ गर्छौँ है त। 192.168.1.10 अनि त्यसपछि यसको अटोमेटिकली आउँछ 192.168.1.1 यसरी चाहिँ मैले के गरेँ यसलाई चाहिँ कन्फिगर गरेँ। यो चाहिँ मेरो पहिलो कन्फिगरेसन चाहिँ सकियो। अब म दोस्रोमा जान्छु। दोस्रोमा गएर चाहिँ यसरी चाहिँ कन्फिगर गर्छु। यसरी कन्फिगर गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले कति राख्नु पर्यो 11 राख्नु पर्यो र 1 राख्नु पर्यो। इमेजिन तिमीहरूले चाहिँ के गर्यो त भन्दाखेरि दुईटा एउटा नेटवर्कमा चाहिँ एउटै आइपी दुई तरिकाले राख्दियो। मानव यो चाहिँ 10 छ। अब यो पिसी 6 लाई चाहिँ मैले 12 दिन पर्यो तर मैले चाहिँ यसलाई कति दिएँ 10 नै दिएँ र मैले यहाँ यसरी गरिदिने बित्तिकै यहाँ चाहिँ के मेसेज थ्रो गर्यो त भन्दाखेरि दिस एड्रेस इज अलरेडी युज्ड इन द नेटवर्क। सो एउटै नेटवर्क भित्र चाहिँ आइपी एड्रेस चाहिँ जसको के गर्नु पर्यो युनिक राख्नु पर्यो। 12 भयो 1 भयो यो पनि भयो मेरो। अब यो भयो अनि त्यसपछि डेस्कटप भयो यहाँ जाने अनि मैले यसलाई चाहिँ कति दिएँ 13 दिएँ अनि मैले यसलाई चाहिँ यसरी दिएँ डेस्कटप 14 मा गएँ र यसलाई चाहिँ मैले कति दिएँ 1 दिएँ। सो मेरो आइपी कन्फिगरेसनहरू चाहिँ सकियो है। अहिलेको लागि चाहिँ मेरो आइपी कन्फिगरेसन सकियो। अब अघिको सिङ्गल र हाम्रो अहिलेको चाहिँ ल म ब्याक टु यो स्लाइडमा जान्छु। अहिलेको लागि चाहिँ मैले यति गरेर छोडिदिएँ। सो ब्याक टु स्लाइडमा जाँदाखेरि अब म्याक एड्रेस टेबल चाहिँ कसरी क्रिएट गर्छ त्यो कुरा हेरौँ है त। सो यो जान्नुभन्दा अगाडि हाम्रो चाहिँ म्याक एड्रेस हेर्नको लागि कुनै पनि डाइनामिकल्ली लन गरेछ कि गरे छैन भनेर मैले हेर्नको लागि म कहाँ जानु पर्यो सुरुमा स्विचको चाहिँ ग्लोबल कन्फिगरेसन मोडमा सरी के अरे इनेबल मोडमा गएर चाहिँ सो म्याक एड्रेस टेबल डाइनामिक गरे भने यसले चाहिँ मलाई के सो गर्छ त भन्दाखेरि यसले चाहिँ मलाई सबै कुरा चाहिँ के छ त्यो म्याक एड्रेस के कुरा लन गर्यो त्यो सबै कुरा चाहिँ मलाई चाहिँ सो गर्ने काम गर्छ हो। अब कुनै पनि डाइनामिक म्याक एड्रेस अब एकचोटि अब यो हेरौँ है त। अहिलेको लागि चाहिँ के कति छ त यो स्विचको यहाँ स्विचमा गएँ म अहिले यसले केही पनि पक्कै पनि यसले केही पनि लन गरे छैन होला हो। लन गरिसकेको भए पनि यसले अटोमेटिकली एउटा चाहिँ के पठाउँछ त भन्दाखेरि एउटा चाहिँ आफ्नो एउटा प्रोटोकल थ्रु अनुसार चाहिँ नेबरिङ प्रोटोकल अनुसार चाहिँ मेरो नेबरमा चाहिँ के एभाइलेबल छ त्यो सबै कुराको चाहिँ उसले चाहिँ म्याक एड्रेस लिएर चाहिँ बस्दिन्छ। सो म्याक एड्रेस टेबल गऱ्यो भने अहिलेको लागि चाहिँ उसले चाहिँ के रिड गरिदिइसक्यो त भन्दाखेरि यसरी चाहिँ उसले चाहिँ रिड गरिदिइसक्यो यहाँ चाहिँ हो। भनेपछि यसले चाहिँ के सेट गर्दो रहेछ त भन्दाखेरि यतिकै मैले यदि सिमुलेसनमा गएर हेर्छु भने यसले अहिले के सेट गरिरहेछ त हेरौँ है त।
हो यसरी चाहिँ यो एसटिपी चाहिँ यसले चाहिँ सेन्ड गरिरहेछ हो। सो यसले चाहिँ के गर्छ त भन्दाखेरि यो जुन प्रोटोकल छ यसले चाहिँ के लर्न गर्नको लागि हेल्प गर्छ त भन्दाखेरि यसले चाहिँ मेरो के कुरा छ, मेरो एभाइलेबल के कुरा छ, मेरो नेटवर्कमा कुन कुन म्याक एड्रेसहरू छ, त्यो सबै कुरा चाहिँ लर्न गर्नको लागि चाहिँ हेल्प गर्छ। सो मैले यहाँ चाहिँ सो अल लर्न गरेँ, एडिट फिल्टरमा गएर चाहिँ मैले अहिलेको लागि चाहिँ के मात्र इनेबल गर्छु त भन्दाखेरि अहिलेको लागि चाहिँ मैले चाहिँ आइसिएमपी प्रोटोकल मात्र चाहिँ इनेबल गर्छु है त। सो आइसिएमपी आइपिभी4 मा हुनुपर्छ यो आइसिएमपी प्रोटोकल मात्र मैले इनेबल गरेँ। सो यसले चाहिँ के मात्र देखा अहिलेको लागि चाहिँ आइसिएमपी प्रोटोकल भनेर मात्र देखा। सो यसले पहिले लर्न गरिसकेको रहेछ। अब मैले चाहिँ के गर्छु, यसको चाहिँ जुन म्याक एड्रेस एभाइलेबल छ त्यसलाई चाहिँ मैले के गरिदिन्छु, एकछिनको लागि चाहिँ क्लियर गरिदिन्छु। सो इनेबल क्लियर म्याक एड्रेस टेबल, म्याक एड्रेस टेबल डाइनामिकल्ली डाइनामिक गरिदियो भने यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि सबै एड्रेस टेबललाई चाहिँ क्लियर गरिदियो। सो अहिलेसम्म कसैले पनि केही कुरा गरेको छैन है। सो अब चाहिँ हामीले चाहिँ पिङ गरौँ क्या यही कुरालाई चाहिँ अब चाहिँ हामीले पिङ गरौँ है त। सो पिङ गर्दाखेरि यसले कसरी लर्न गर्दो रहेछ त्यो कुरा हेरौँ है त। सो सिमुलेसनमा गएँ म, एउटा म्यासेज चाहिँ मैले कहाँबाट एउटा म्यासेज चाहिँ मैले यहाँबाट यहाँ सेन्ड गरेँ। सो यो सेट गर्नुभन्दा अगाडि अहिले चाहिँ कसैले पनि केही पनि म्याक एड्रेस लर्न गरेको छैन भने अब उसले के गर्छ, यो म्याक एड्रेस चाहिँ कहाँबाट आएको भनेर चाहिँ अब उसले पहिला पत्ता लगाउँछ। सो यो म्यासेज चाहिँ कहाँबाट आइरहेछ, PC4बाट आइरहेछ है त। सो PC4बाट आउने बित्तिकै अब मैले चाहिँ के गर्छु, यसलाई चाहिँ यसरी चाहिँ यो म्याक यो चाहिँ अब मैले सिमुलेसनलाई चाहिँ स्टार्ट गर्छु है त। सो सिमुलेसनलाई स्टार्ट गर्ने बित्तिकै उसले के गर्दो रहेछ त भन्दाखेरि यहाँ चाहिँ यसरी सबलाई पुऱ्यायो। सो अब यसलाई चाहिँ थाहा छैन कसको हो त, यो कसको हो भनेर चाहिँ थाहा छैन। यसलाई के मात्र थाहा भयो, यो सेन्डरको हो त भन्दाखेरि PC4 मात्र हो भनेर थाहा भयो। सो अब मैले चाहिँ यहाँ यदि हेरेँ भने यसले चाहिँ के अपडेट गरेको हुनुपर्छ त भन्दाखेरि PC4लाई चाहिँ अपडेट गरेको हुनुपर्छ। यो दुइटैलाई अपडेट गरिदिइसक्यो रहेछ यसले चाहिँ। किन त भन्दाखेरि यसले चाहिँ केलाई अपडेट गर्यो त भन्दाखेरि एउटा चाहिँ PC4लाई अपडेट गर्यो, किनकि यसको म्याक एड्रेस हेरौँ है त। यसको म्याक एड्रेस चाहिँ हामीले हेर्दाखेरि चाहिँ यसको म्याक एड्रेस यसरी होभर गऱ्यो भने यसको म्याक एड्रेस भनेको चाहिँ कति रहेछ, यसको म्याक एड्रेस भनेको 00D09795 भन्ने रहेछ। सो यदि म यहाँ गएर हेर्छु र PC5 को म्याक एड्रेस चाहिँ कति रहेछ त भन्दाखेरि 0030 रहेछ। सो 0300 र 0D00 चाहिँ यसले चाहिँ अटोमेटिकल्ली अहिले चाहिँ अपडेट गरिदिइसक्यो हो। सो यसरी चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि कहाँबाट कता गयो मेरो डाटा चाहिँ मैले चाहिँ यसरी हेर्न पाउँछु। अब उसले के गर्यो, यसलाई मात्र यसरी पठायो। यदि उसले चाहिँ यो म्याक एड्रेस पहिले लर्न नगरेको भए के हुन्थ्यो त भन्दाखेरि उसले चाहिँ यो कुरालाई चाहिँ सबैतिर पठाइदिन्थ्यो। सबै कुरा यो स्पेसिफिक एउटालाई चाहिँ सबैतिर पठाइदिन्थ्यो र सबैतिर पठाइदिइसकेपछि उसले के गर्थ्यो त भन्दाखेरि पहिला लर्न गर्नेको लागि चाहिँ लर्न मात्र गर्थ्यो। सो राइट भयो। सो मेरो कनेक्सन चाहिँ सक्सेसफुल भयो। अब यसमा चाहिँ मेरो कस्तो तरिकाले गयो भनेर हेरौँ है त। सो PC4बाट मेरो PC1मा आउँदाखेरि मेरो चाहिँ के रहेछ त भन्दाखेरि लेयर 2मा चाहिँ मेरो इन्फर्मेसन के रहेछ त, आउटबाउन्ड PDU-मा गएर हेरौँ। सो आउटबाउन्ड PDU-मा गएर हेर्दाखेरि चाहिँ आइसिएमपी प्रोटोकलमा चाहिँ मेरो के युज भएको छैन त, अरू केही पनि युज भएको छैन अहिलेको लागि चाहिँ। सोर्स एड्रेस छ र डेस्टिनेसन एड्रेस चाहिँ यसरी भइरहेछ हो। अब यसमा गएर मैले अर्कोमा कुनैमा गएर हेर्छु भने अब चाहिँ मेरो के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ सरी बफर फुल भइसकेछ, यसलाई चाहिँ भ्यू प्रिभियस इभेन्ट। सो यहाँ चाहिँ मेरो अब अरू केही पनि एभाइलेबल छैन। आइसिएमपी यो सबै हाम्रो डाटा चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ उसले चाहिँ लर्न गर्छ। अब मलाई चाहिँ कुनै एउटा स्पेसिफिक एउटा पोर्टको लागि भन्न पर्यो भने मैले भन्दाखेरि एउटा स्पेसिफिक एउटा पोर्टको लागि मात्र मलाई हेर्न पर्यो। मेरो जस्तो यो भनेको कुनमा कनेक्टेड भएको छ, म चाहिँ यहाँ भ्यूमा गएर चाहिँ एउटा कुरो चाहिँ यसलाई चाहिँ इनेबल गर्छु। अप्सन प्रिफरेन्समा गएर चाहिँ मैले अब यहाँ मेरो कुन पोर्टमा एभाइलेबल छैन भनेर चाहिँ देख्नको लागि चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि एउटा स्पेसिफिक पोर्ट भनेपछि यो जुन PC4 छ त्यो कहाँ मात्र कनेक्टेड भएको रहेछ, FA/0/6मा हो, 0/6मा। सो मैले चाहिँ एउटा के गर्न पाउँछु त भन्दाखेरि इनेबल कन्फिगर गर्नु परेन। सो म्याक एड्रेस
डाइनामिक गर्न परेन। यहाँ चाहिँ के भन्छ इन्टरफेस, मेरो चाहिँ कुन इन्टरफेसमा हेर्नु पऱ्यो, फास्ट इथरनेट 0/6 मा हेर्नु पऱ्यो नि। सो 0/6 मा हेर्दाखेरि चाहिँ उसले के लर्न गरे छैन त भन्दाखेरि त्यसले चाहिँ अहिलेको लागि चाहिँ केही पनि लर्न गरे छैन। जब चाहिँ मैले केही कुरा चाहिँ सेन्ड गर्छु त्यति बेला चाहिँ उसले के गर्छ त भन्दाखेरि यसलाई चाहिँ लर्न गर्छ। अहिले चाहिँ केही पनि लर्न गरे छैन नि त उसले। अब मैले चाहिँ केही कुरा यसरी चाहिँ यहाँबाट चाहिँ यसरी लर्न गरेर मैले चाहिँ यो के भयो, मेरो सक्सेसफुल भयो। सो सक्सेसफुल भएपछि मैले चाहिँ अब के गरेँ, यहाँ चाहिँ मैले /06 गरेँ भने उसले चाहिँ केही कुरा लर्न गरिसकेको रहेछ। /6 को लागि मात्र उसले केही कुरा लर्न गरिसकेको रहेछ त भन्दाखेरि यो चाहिँ यसको हो भनेर चाहिँ लर्न गरिसकेको रहेछ। अब यही कुरामा चाहिँ मैले म्याक एड्रेस टेबल चाहिँ यसरी अहिलेको लागि चाहिँ दुईटाको लागि मात्र लर्न गरेँ। किन त भन्दाखेरि कम्युनिकेसन भनेको यो र यो बिचको मात्र भइरहेछ। अब मैले चाहिँ सी कन्डिसनमा मैले चाहिँ के गरेँ त भन्दाखेरि यहाँबाट यहाँ पनि सेन्ड गरेँ, त्यसपछि मैले यहाँबाट यहाँ पनि सेन्ड गरेँ भने यसले अझै दुईटा चाहिँ अब चाहिँ एड गर्न पर्ने हुन्छ। सो यदि हेरौँ है त, अब एड गर्छ कि गर्दैन त्यो कुरा हेरौँ है त। हो 4वटा आयो, तर स्टिल कसलाई लर्न गरे छैन त भन्दाखेरि यो पिसीलाई चाहिँ स्टिल लर्न गरेको छैन हो। सो दिस इज द कन्सेप्ट अफ द म्याक एड्रेस लर्निङ एन्ड स्विचिङको कन्सेप्ट र म्याक एड्रेस लर्निङको कन्सेप्ट यो। अब मैले चाहिँ सेम तरिकाले अझै एउटा स्विच यसरी तान्छु, एउटा स्विच चाहिँ मैले यसरी तान्छु र एउटा पिसी चाहिँ मैले यो स्विचमा चाहिँ यसरी राख्छु भने अब उसले चाहिँ कस्तो तरिकाले सेन्ड गर्छ त्यो कुरा हेरौँ है त। यो भयो फास्ट इथरनेट 0 देखि मैले यो स्विचमा चाहिँ यसरी कम्युनिकेट गरेँ। सो यो अप हुन्छ कि हुँदैन हेरौँ है त। सो अटो नेगोसिएसनको कन्सेप्ट भनेको यो हो कि, जस्तो मैले चाहिँ अघि के गरिरहेको थिएँ त भन्दाखेरि यहाँ हेरौँ है त। अटो नेगोसिएसनको कन्सेप्ट भनेको स्विच र स्विच भनेको सेम लेयर हो नि। सो सेम लेयरमा चाहिँ के युज गर्नु पर्ने, हाम्रो क्रसओभर युज गर्नु पर्ने हो, क्रसओभर केबल युज गर्नु पर्ने। तर मैले चाहिँ स्ट्रेट थ्रु युज गर्दाखेरि पनि के भइरहेछ, ग्रिन बलिरहेछ नि। सो दिस इज द कन्सेप्ट अफ द अटो नेगोसिएसन। अटो नेगोसिएसन भनेको स्पिड अटोमेटिकली क्यालकुलेट हुन्छ, अनि त्यसपछि मोड अटोमेटिकली क्यालकुलेट हुन्छ र तार कस्तो युज गर्ने त्यो अटोमेटिकली क्यालकुलेट। र मैले चाहिँ के गरेँ, अब यसलाई चाहिँ यहाँबाट चाहिँ यसलाई चाहिँ यसरी चाहिँ यसमा चाहिँ कनेक्ट गरेँ र मैले चाहिँ अब यसलाई चाहिँ एउटा आइपी दिन्छु। यसलाई कति आइपी दिन्छु त भन्दाखेरि यसलाई चाहिँ मैले सेम चेन्ज गर्न पाइएन किनकि स्विच टु स्विच भनेको नि सेम नेटवर्क हो। सो यसको लागि चाहिँ आइपी चाहिँ 20 दिन्छु। 20 दिँदाखेरि अब यहाँ हेरौँ है त। अब 192.168.1.20 को कन्सेप्ट भयो र 192.168.1.1 भयो। अब यो डाटा हेर्दाखेरि मेरो कस्तो हुन्छ है त, त्यो हेरौँ है त। अब हामीले चाहिँ यसलाई चाहिँ मैले सबैलाई डिलिट गर्दै अहिलेको लागि। र अब चाहिँ मैले के गर्छु त भन्दाखेरि वान साइडबाट चाहिँ अर्को साइडमा चाहिँ मैले के पठाउँछु, डाटा पठाउँछु। अब पहिला चाहिँ मैले के गर्छु, यसको चाहिँ म्याक एड्रेसलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि क्लियर गरिदिएँ। सो क्लियर म्याक एड्रेस टेबल मैले सो गर्दाखेरि यसले केही पनि देखाएको छैन। अब सेम तरिकाले मैले के गर्छु, सिमुलेसनमा चाहिँ मैले चाहिँ के गरेँ, एउटा डाटालाई चाहिँ मैले यहाँदेखि यहाँसम्म पठाएँ। यहाँसम्म पठाउँदाखेरि अब हाम्रो डाटा चाहिँ कस्तो तरिकाले जान्छ हेरौँ है त। सो मेरो एउटा सुरुमा त्यहाँबाट अब पिसीले कसलाई सेन्ड गर्छ, पहिलो पिसीले पहिलो स्विचलाई सेन्ड गर्यो। सो यो गरिसकेपछि उसले चाहिँ अब कसलाई सेन्ड गर्नुपर्छ, डाइरेक्टली दोस्रो स्विचलाई चाहिँ सेन्ड गर्छ। दोस्रो स्विचबाट चाहिँ अब त्यो कहाँ जान्छ त भन्दाखेरि यो पिसीमा जान्छ। यो पिसीबाट चाहिँ अब कहाँ आउँछ त भन्दाखेरि हाम्रो चाहिँ रिप्लाई आउँछ। सो यसरी चाहिँ हाम्रो चाहिँ काम हुन्छ। अब अरू कुनै पनि डिभाइसेसलाई चाहिँ के भएको छैन त भन्दाखेरि यसले चाहिँ लर्न गरेको छैन भनिसकेपछि अब यहाँ हेरौँ है त। मेरो यो लर्न नगर्दाखेरि मेरो चाहिँ म्याक एड्रेसमा कस्तो इफेक्ट आउँदो रहेछ त्यो कुरा हेरौँ। सो म्याक एड्रेसमा चाहिँ सो म्याक एड्रेस टेबल गऱ्यो भने यसले कतिवटा मात्र लर्न गर्यो, 00D एउटा लर्न गर्यो हो। फास्ट इथरनेट 0/1 भनेको चाहिँ केमा कनेक्ट भएको, यो भनेको चाहिँ हाम्रो स्विच कनेक्ट भएको, यो कनेक्ट भएको लर्न गर्यो। अनि त्यसपछि यसलाई पनि लर्न गरेछ। सो यो साइडको यो पिसीलाई पनि कहाँ थ्रु नै जानुपर्ने रहेछ भनेर लर्न गर्यो त भन्दाखेरि FA 0/1 थ्रु नै जानुपर्ने रहेछ भनेर चाहिँ उसले लर्न गर्यो। र उसले चाहिँ अब यो स्पेसिफिक यो स्विचले चाहिँ कसलाई लर्न गर्यो त भन्दाखेरि एउटा यो पिसीलाई लर्न गर्यो, यसको म्याक एड्रेस लर्न गर्यो, अनि त्यसपछि यसको म्याक एड्रेस लर्न गर्यो र यसको म्याक एड्रेस लर्न गर्यो। अब यो पिसीमा हेरौँ है त। यो पिसीमा चाहिँ अब के भयो त्यो कुरा हेरौँ है त। यसले पनि पक्कै पनि 3टा मात्र लर्न गरेको हुनुपर्छ। सो 3टा भनेको चाहिँ इनेबल सो म्याक एड्रेस टेबल गऱ्यो भने यसले पनि
सरी यसले चाहिँ जम्मा एउटा मात्र लर्न गरेको रहेछ अहिलेको लागि चाहिँ। किन त भन्दाखेरि यसको चाहिँ इन्कमिङ पोइन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो मात्र भयो। यताबाट चाहिँ यसले चाहिँ के गरे छैन, लर्न गरे छैन। अब मैले चाहिँ त्यही मैले चाहिँ अब यताबाट यो डाटालाई चाहिँ मैले के गर्नु पर्यो, यहाँ डाटा सेन्ड गरेँ भने यसले चाहिँ सक्सेसफुल देखाउँछ। र अब चाहिँ मेरो म्याक एड्रेस चाहिँ कस्तो हुन्छ त हेरौँ है त। म्याक एड्रेस टेबल चाहिँ कस्तो तरिकाले चेन्ज हुन्छ त्यो कुरा हेरौँ। सो अब बल्ल के गर्यो त भन्दाखेरि उसले चाहिँ 3टा म्याक एड्रेस चाहिँ उसले चाहिँ लर्न गर्यो। सो सो गर्नको लागि मैले कमान्ड लेखिदिइसकेँ। हामी चाहिँ पहिला कहाँ जानु पर्यो, इनेबल मोडमा जानु पर्यो। सो म्याक स्पेस एड्रेस टेबल। सो म्याक स्पेस एड्रेस टेबल हानेर मैले यदि इन्टर गर्छु भने यसले म्याक एड्रेस देखाइदिन्छ हो। मैले एउटा स्पेसिफिक एउटा इन्टरफेसको बारेमा हेर्नु पर्यो भने इन्टरफेस मलाई चाहिँ के को इन्टरफेसको बारेमा हेर्नु, फास्ट इथरनेट 0/13 को बारेमा हेर्नु पर्यो भने यसले एउटा मात्र देखायो हो। मैले त्यही कन्डिसनमा 0 र मैले क्लियर गर्नु पर्यो भने क्लियर म्याक एड्रेस टेबल गऱ्यो भने क्लियर गरिदिन्छ। र मैले फेरि सो गर्दाखेरि मेरो चाहिँ के देखाउँदैन, एउटा मात्र लर्न भएको देखाइरहेछ अहिलेसम्म, जुन चाहिँ केसँग कनेक्टेड छ त भन्दाखेरि स्विचसँग कनेक्टेड छ। किनकि यो दुईटाले चाहिँ एकअर्कासँग नेबरिङ प्रोटोकल थ्रु चाहिँ कुरा गरेर आउँछ र अटोमेटिकली कनेक्ट गर्ने बित्तिकै यसले चाहिँ हरेकचोटि चाहिँ यसले के गर्छ, एकचोटि क्लियर हुने बित्तिकै मानव यो स्विचमा मैले क्लियर गरेँ अथवा यो स्विचमा क्लियर गर्ने बित्तिकै यसले चाहिँ एउटा रेस्पोन्स यसलाई पठाइदिइसकेको हुन्छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ, एसटिपी प्रोटोकल भनिन्छ। ल यो भयो हाम्रो अहिलेको सेम नेटवर्कको कन्सेप्ट। अब मेरो चाहिँ के भयो त भन्दाखेरि मानव अब मैले चाहिँ यसलाई अलिकति छुट्याइदिएँ, यताको यो भागलाई चाहिँ मैले अहिलेको लागि चाहिँ डिलिट गरिदिएँ। यो भागलाई चाहिँ मैले चाहिँ अहिलेको लागि चाहिँ डिलिट गरिदिएँ है त। यो भागलाई चाहिँ मैले अहिलेको लागि चाहिँ डिलिट गरिदिएँ। अब चाहिँ भिल्यानको कन्सेप्ट चाहिँ अलिकति हेरौँ। सो वाट इज भिल्यान? भिल्यान भनेको चाहिँ के हो त भन्दाखेरि मानम यो चाहिँ मेरो एउटा नेटवर्क हो। यो चाहिँ मानव एउटा क्याम्पसको नेटवर्क हो। यो चाहिँ मेरो के हो त भन्दाखेरि प्रिन्सिपल हो, PRINCIPAL प्रिन्सिपल हो। अनि त्यसपछि यो चाहिँ मेरो चाहिँ एकाउन्ट हो। त्यसपछि यो भनेको चाहिँ मेरो टिचर छ। अनि यो भनेको चाहिँ मेरो के छ त भन्दाखेरि यो चाहिँ मेरो स्टुडेन्ट छ, र यो भनेको चाहिँ मेरो के हो त भन्दाखेरि इक्जाम डिपार्टमेन्ट छ अहिलेको लागि चाहिँ। यति मानौँ है त। सो सबै चाहिँ एउटै नेटवर्कभित्र छ अहिलेको लागि चाहिँ। र मैले चाहिँ के गरेँ त भन्दाखेरि एउटै नेटवर्कभित्र छ, मैले चाहिँ एउटा सर्भर क्रिएट गरेँ। अब यहाँ चाहिँ मैले एउटा के सर्भर क्रिएट गरेँ त भन्दाखेरि मलाई चाहिँ एउटा सर्भर चाहियो। यो सर्भरले चाहिँ के कुरा होस्ट गरिरहेछ त भन्दाखेरि यो सर्भरले चाहिँ होस्ट गरिरहेछ एकाउन्ट डिपार्टमेन्टको सबै कुरा डाटा चाहिँ यसले होस्ट गरिरहेछ। एउटा यो चाहिँ एकाउन्ट डिपार्टमेन्टको डाटा भयो। मानौँ यसलाई चाहिँ मैले के राखिदिएँ, यसलाई चाहिँ मैले एकाउन्ट डिपार्टमेन्ट भनेर राखिदिएँ। यसले चाहिँ जति पनि यो एकाउन्ट डिपार्टमेन्टलाई जति कुरा चाहिन्छ यो सबै चाहिँ कसले होस्ट गरेर बसिरहेछ, त्यो सर्भरमा चाहिँ एभाइलेबल छ। यसको सबै जे कुरा यो स्टुडेन्टले कति कुरा कति फी तिर्यो होइन, कुन सरलाई चाहिँ मैले कति पे गरेँ, कलेजले कति पे गर्यो हो, टिचरहरूलाई चाहिँ कति पे गर्यो, त्यो सबै कुरा चाहिँ यहाँ छ। कुन स्टुडेन्टले कति पैसा तिर्यो, अरूहरूमा चाहिँ के खर्च भयो, कलेजको के खर्च भयो, त्यो सबै इन्फर्मेसन चाहिँ त्यो एकाउन्ट डिपार्टमेन्टको सर्भरमा छ। अनि अर्को चाहिँ मैले एउटा के गरेँ त भन्दाखेरि अर्को एउटा सर्भर तानेँ। सो अर्को एउटा सर्भर तानेर चाहिँ अब के हुन्छ त भन्दाखेरि मैले चाहिँ यसलाई एउटा सर्भर तानेर चाहिँ यो चाहिँ मेरो टोटल्ली यो भनेको चाहिँ मेरो इक्जाम डिपार्टमेन्टको सर्भर भनेर राख्नु ल मानौँ। यसलाई चाहिँ मैले इक्जाम डिपार्टमेन्ट भनेर राखेँ र यसको एउटा आइपी चाहिँ डुप्लिकेट नेम चाहिँ एभाइलेबल भएन अरे। सो इक्जाम सर्भर भनेर माने हो। ल यसलाई चाहिँ मैले कति आइपी दिएँ त भन्दाखेरि यो चाहिँ अहिलेको लागि सेम नेटवर्कमा छ। सो मैले यसलाई चाहिँ कति दिएँ त भन्दाखेरि यसलाई चाहिँ मैले 3 दिएँ र
यो जुन हाम्रो इक्जाम सर्भर छ यसलाई चाहिँ मैले कति दिएँ त भन्दाखेरि अहिलेको लागि चाहिँ 4 दिएँ र मैले चाहिँ अब यसको लागि पनि सेम काम गर्छु। यसको लागि पनि म कहाँ जान्छु, डेस्कटपमा जान्छु, आइपी एड्रेसलाई चाहिँ मैले डिफाइन गर्छु 192.168.1.3 भयो र 192.168.1.1 भयो। अनि त्यसपछि मैले अब यसलाई चाहिँ कन्फिगर गर्छु। सो यसलाई कन्फिगर गर्दाखेरि चाहिँ मेरो चाहिँ 192.168.1.4 भयो र 192.168.1.1 भयो। अब मानव मेरो चाहिँ यो एकाउन्ट सर्भरमा अथवा एकाउन्ट डिपार्टमेन्टको सर्भरमा र अथवा इक्जाम डिपार्टमेन्टको सर्भरमा चाहिँ एकदम क्रिटिकल डाटाहरू छ जुन चाहिँ मानव इक्जाम डिपार्टमेन्टको सर्भर, इक्जाम डिपार्टमेन्टले मात्र यो सर्भरलाई चाहिँ एक्सेस गर्न पाउनु पर्यो। अरू चाहिँ कसले एक्सेस गर्न पाउनु पर्यो, प्रिन्सिपलले एक्सेस गर्न पाउनु पर्यो र अर्को चाहिँ टिचरले चाहिँ एक्सेस गर्न पाउनु पर्यो यो सर्भरलाई। तर स्टुडेन्टलाई चाहिँ यो सर्भर चाहिँ एक्सेस हुनु भएन। किन त भन्दाखेरि जति पनि टिचरहरूले जति पनि क्वेसन काट्नुहुन्छ त्यो सबै यो इक्जाम डिपार्टमेन्टमा चाहिँ पुस गर्नुहुन्छ अथवा सेन्ड गर्नुहुन्छ। प्रिन्सिपलले कसले कति नम्बर लिएर आयो त्यो चाहिँ यहाँ हेर्न पाउनुहुन्छ र इक्जाम डिपार्टमेन्टले चाहिँ त्यो अनुसारको मेन्टेन गर्ने कुन सब्जेक्टमा कति नम्बर आएछ, कस्तो क्वेसन आएछ, कुन कुन सरहरूले चाहिँ कपी चेक गरेर प्रोभाइड गर्नुभयो, कुन कुन सरहरूलाई कपी गएको छ, त्यो सबै इन्फर्मेसन चाहिँ यहाँ राख्ने काम गर्यो। तर यहाँ प्रब्लम के आयो त भन्दाखेरि यो एउटै नेटवर्कमा हुने बित्तिकै इट इज अन्डर द सेम नेटवर्क अन्डर द भिल्यान 1, एउटै भिल्यानमा हुने बित्तिकै मानव मैले चाहिँ यो स्टुडेन्टदेखि मैले इक्जाम डिपार्टमेन्टमा मैले एक्सेस गर्न खोजेँ भने के देखाएँ, यहाँ सक्सेसफुल भनेर देखाएँ नि। हो यो चाहिँ हो मेरो मेन प्रब्लम भनेको चाहिँ यो। किन त भन्दाखेरि यदि पिङ सक्सेसफुल हुन्छ भने त्यो स्टुडेन्ट यो स्पेसिफिक एउटा स्टुडेन्ट जुन कम्प्युटर छ यसले अभियसली यो इक्जाम सर्भरलाई चाहिँ के गर्न पाउँछ त भन्दाखेरि उसले चाहिँ एक्सेस गर्न पाउँछ हो। एउटा इक्जाम्पल यो भयो। अर्को इक्जाम्पल चाहिँ मानव एकाउन्ट डिपार्टमेन्टको भयो। सो एकाउन्ट डिपार्टमेन्टलाई चाहिँ कसले एक्सेस गर्न पाउनु पर्यो, प्रिन्सिपल र एकाउन्टले मात्र एक्सेस गर्न पाउनु पर्यो, टिचरले एक्सेस गर्न पाएन। सो यो एकाउन्ट डिपार्टमेन्टमा चाहिँ के कुरा इन्क्लुड गरेको छ त भन्दाखेरि हाम्रो कलेजको टोटल रेभेन्यू कति हो, कति फाइदा भएको छ, कति लसमा गएको छ हो, कुन कुन टिचरलाई कति कति स्यालेरी प्रोभाइड गरियो, कुन कुन स्टुडेन्टले फीहरू बुझाए, एक्स्ट्रा खर्चहरू के भयो हो, कलेज चलाउनको लागि के खर्च भयो, त्यो कुरा चाहिँ कसले मात्र एभाइलेबल हुनु पर्यो त भन्दाखेरि प्रिन्सिपल अथवा एकाउन्टेन्टलाई मात्र एभाइलेबल हुनु पर्यो। किनकि एकाउन्टेन्टले यो कुरो चाहिँ यहाँ अपडेट गर्छ र प्रिन्सिपलले यो कुरो चाहिँ भ्यू गर्छ। तर इक्जाम डिपार्टमेन्ट र स्टुडेन्ट र टिचरलाई चाहिँ यो एकाउन्ट डिपार्टमेन्ट चाहिँ किन चाहियो, यहाँ भएको इन्फर्मेसन चाहिँ उसले किन हेर्नु पर्यो, उसलाई चाहिँ यो इन्फर्मेसन चाहिँ हेर्न दिन हुँदैन नि। तर हामीले फेरि पिङ गर्छ मानव इक्जाम डिपार्टमेन्टबाट चाहिँ मैले यो सर्भर एकाउन्ट डिपार्टमेन्टको सर्भरलाई पिङ गरेँ भने यो पनि के देखाएको छ, सक्सेस देखाएको छ भनेपछि मैले यहाँबाट पनि यसलाई चाहिँ एक्सेस गर्न पाउँछु। सो मेन एउटै ल्यानभित्रको कन्सेप्ट चाहिँ यो भयो हो। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब भर्चुअल ल्यानको कन्सेप्ट आएको। सो भर्चुअल ल्यानको काम के हो त भन्दाखेरि यो स्पेसिफिक एउटै ल्यान हो। एउटै ल्यानलाई चाहिँ के गर्न पर्यो त भन्दाखेरि बिचबाट अथवा कतिवटा नम्बरमा चाहिँ मैले टुक्राउन सकिन्छ त्यसमा चाहिँ मैले टुक्राउनु पर्यो। सो र टुक्राइसकेपछि मैले के गर्छु त भन्दाखेरि अब चाहिँ त्यो जुन एउटै भिल्यानभित्र छ त्योलाई चाहिँ मैले एउटा आइपी दिन्छु र अर्को भिल्यानलाई चाहिँ मैले अर्को आइपी दिन्छु। त त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि मानव एउटा भिल्यानको युजरले चाहिँ आफ्नो भिल्यानको युजरसँग मात्र कुरा गर्न पाउँछ, अर्को भिल्यानको युजरसँग चाहिँ के गर्न पाएन, कुरा गर्न पाएन। मानव मैले चाहिँ के गरिदिएँ, प्रिन्सिपल एकाउन्ट र एकाउन्ट डिपार्टमेन्टको यो सर्भरलाई चाहिँ मैले एउटै भिल्यानभित्र राखिदिएँ भने उसले के गर्न पायो त भन्दाखेरि यो एकाउन्ट डिपार्टमेन्ट चाहिँ उसले चाहिँ एक्सेस गर्न पायो हो। तर इक्जाम डिपार्टमेन्ट, स्टुडेन्ट र टिचरले चाहिँ यो एकाउन्ट डिपार्टमेन्टको डाटालाई चाहिँ एक्सेस गर्न पाएन। अब किनकि यिनीहरू चाहिँ डिफ्रेन्ट भिल्यानमा छन्, यो चाहिँ यो र यो भनेको चाहिँ डिफ्रेन्ट भिल्यानमा छ। अब सेम कन्डिसनमा मैले यदि इक्जाम सर्भरलाई चाहिँ एउटा भिल्यानमा राखेँ र इक्जाम डिपार्टमेन्ट टिचर र प्रिन्सिपल एउटा भिल्यानमा राखिदिएँ भने अब यिनीहरूले चाहिँ यसलाई चाहिँ एक्सेस गर्न पाए र स्टुडेन्ट र एकाउन्टेन्टले चाहिँ के गर्न पाएन त भन्दाखेरि अब चाहिँ एक्सेस गर्न पाएन हो। दिस इज द कन्सेप्ट अफ भिल्यान। भिल्यान भनेको चाहिँ एउटै ल्यानलाई चाहिँ भर्चुअल्ली कुनै पनि फिजिकल्ली कुनै पनि भएको छैन। फिजिकल्ली भनेको एउटै स्विच हो। यही स्विचभित्र चाहिँ मैले के गर्छु त भन्दाखेरि एउटै ल्यानलाई चाहिँ भर्चुअल्ली डिभाइड गर्ने काम गर्छु र नम्बर अफ डिभिजन चाहिँ कति हुनसक्छ त भन्दाखेरि आफूलाई कति धेरै चाहिएको छ त्यो अनुसारको डिभिजन चाहिँ हुन्छ। सो अब भोलिको क्लासमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो एउटा सिम्पल एउटा भिल्यान क्रिएट गर्छ। सो भिल्यान क्रिएट गरेर चाहिँ मैले अब के गर्ने त्यो चाहिँ हेर्छु हो। एउटा स्पेसिफिक एउटा स्विचभित्र त मैले भिल्यान क्रिएट गर्छु
र त्यसमा चाहिँ अब मैले के काम गर्न सक्छु त्यो कुरा हेर्छु। त्यसपछि अब यदि दुईटा स्विच छ भने अब दुईटा स्विचमा पनि सेम भिलान भयो। मानौँ अहिलेको लागि एउटा इक्जाम्पल चाहिँ मैले के दिएँ त भन्दाखेरि यो मानौँ यो जुन एउटा स्विच छ यो स्विच र यो स्विचलाई चाहिँ यसरी कनेक्ट गरिएको छ। यहाँबाट चाहिँ यसरी चाहिँ यसलाई चाहिँ यसरी चाहिँ कनेक्ट गरिएको छ र मानौँ यो जुन सर्भर छ यो मेरो सर्भर छ जुन यो मेरो जुन यो चाहिँ अघि यसमा कनेक्टेड भएको थियो अब यो सर्भर चाहिँ कहाँ कनेक्टेड छ त भन्दाखेरि अब चाहिँ यसमा कनेक्टेड छ र यसमा पनि अब के कन्सेप्ट हुनु पर्यो त भन्दाखेरि सेम भिलानको कन्सेप्ट चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। भनेको चाहिँ यो इक्जाम सर्भर चाहिँ कसले मात्र युज गर्नु पर्यो प्रिन्सिपल अनि त्यसपछि इक्जाम डिपार्टमेन्ट र टिचरले मात्रै एक्सेस गर्नु पर्यो। स्टुडेन्टले चाहिँ यसलाई चाहिँ एक्सेस गर्नु भएन अथवा एकाउन्टेन्टले पनि यसलाई एक्सेस गर्नु भएन। सो अघिसम्म त एउटै भिलानभित्र थियो त्यही भएर केही कन्सेप्ट केही गाह्रो हुन्थेन। भिलान छुट्याइदियो अनि तिनीहरूलाई एसाइन गरिदियो केही गाह्रो हुन्थेन। तर चाहिँ अब के चाहियो त भन्दाखेरि यहाँ दुईवटा भिलान छ। अब चाहिँ एउटा स्विच छ अनि अर्को स्विच छ। सो अब स्विच बिचको भिलान इन्टर भिलान चाहिँ हामीले कसरी गर्ने त त्यो कन्सेप्ट भनेको चाहिँ हाम्रो ट्रङ्किङको कन्सेप्ट हुन्छ। अब यहाँ चाहिँ सो अब यो जुन हामीले कन्फिगर गर्यो। सो आजको लागि चाहिँ यति नै। भोलिको दिनमा चाहिँ हामीले एउटा भिलान क्रिएट गरिन्छ। भिलानमा चाहिँ छुट्टा छुट्टै डिभाइसेसहरू राखिन्छ र दुईवटा पहिला चाहिँ एउटै डिभाइसेस एउटै स्विच राखेर चाहिँ दुईवटा भिलान क्रिएट गरेर चाहिँ त्यहाँ अब पिङ गरेर हेरिन्छ। अनि त्यसपछि अर्को सेम नेक्स्टमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि दुईवटा स्विच गराइन्छ र दुईवटा स्विच बिचमा चाहिँ हाम्रो चाहिँ के गरिन्छ त भन्दाखेरि इन्टर भिलान ट्रङ्किङको कन्सेप्टमा चाहिँ हामीले चाहिँ यताको यो राउट यताको यो डिभाइसेसदेखि यताको अर्को डिभाइसेससम्म चाहिँ हामीले चाहिँ के गरेर हेरिन्छ त पिङ गरेर चाहिँ हेरिन्छ। यदि पिङ सक्सेसफुल हुन्छ भने मेरो इन्टर भिलान स्विचिङ चाहिँ इन्टर स्विचिङ भिलान चाहिँ मेरो के भयो त भन्दाखेरि सक्सेसफुल भयो। यदि अनसक्सेसफुल हुन्छ भने त्यसलाई चाहिँ अब हामीले कसरी ट्रबल सुट गर्ने त्यो सबै कुरा चाहिँ अब भोलिको क्लासमा हेर्छौँ। सो आजको लागि थ्याङ्क यू। सो केही क्वेसनहरू छ भने प्लिज सोध्नु होला। हेलो राजीव। वेट गर्नुस् है एकछिन वेट गर्नुस्। ल सिया साइटन मम्मीलाई कोर्स दिनु न होस्टको छ। त्यो लिङ्क मनिप दाजुको छ। सो चाहिँ अलिकति अप्ठ्यारो भयो उहाँ आज पोस्ट हुन्न। सो दुईटा मात्र क्वेसन छ म सोधिदिन्छु हजुर भन्नुहोस् न सर। हेलो हुन्छ ओके हुन्छ।
के फर्स्ट क्वेसन चाहिँ एउटा युजर मल्टिपल भिल्यानमा हुन मिल्छ भनेर सोध्नु भएको छ। एउटा युजर चाहिँ मल्टिपल भिल्यानमा चाहिँ कहिले पनि हुन मिल्दैन, किनकि अब यदि मल्टिपल भिल्यानमा राख्न पर्छ भने त्यसलाई एउटै सिङ्गल भिल्यानमा राख्ने, अनि त्यसमा चाहिँ अब हामीले चाहिँ अर्को के कन्सेप्ट हाल्नुपर्छ भन्दाखेरि एसिएलको कन्सेप्ट चाहिँ त्यहाँ चाहिँ हाल्छ। त पछि गएर चाहिँ अब अहिले चाहिँ एउटा युजरलाई चाहिँ एउटै भिल्यानमा राखौँ हो, एउटा भिल्यानमा एउटा युजर राखौँ। हामीले चाहिँ युजरलाई चाहिँ खासमा एउटा एउटा चाहिँ मिसकन्सेप्सन चाहिँ के छ त भन्दाखेरि हामीले युजरलाई चाहिँ भिल्यानमा राख्ने होइन कि, हामीले चाहिँ एउटा पोर्टलाई चाहिँ भिल्यानमा राख्ने हो अहिलेको लागि चाहिँ त्यो बुझौँ। सो जहाँ मेरो युजर चाहिँ कनेक्टेड हुन्छ जुन पोर्टलाई, त्यो पोर्टलाई चाहिँ मैले चाहिँ के गर्छु त भन्दाखेरि एउटा भिल्यानमा राख्छु र अनि त्यसपछि अब मानव मलाई चाहिँ अब त्यति बेला अब त्यो युजरलाई चाहिँ अरूहरू पनि एक्सेस गर्न दिन पर्यो भने अब अलिकति पछि गएर चाहिँ हामीले इन्टर भिल्यान राउटिङ पनि हेर्छौँ। भनेपछि एउटा भिल्यानको एउटा युजरले चाहिँ अर्को भिल्यानको अर्को युजरसँग चाहिँ कुरा गर्न पाउनु पर्यो। तर त्यति बेला पनि कस्तो तरिकाले कुरा गर्ने भनेर डिफाइन गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि एसिएल एक्सेस कन्ट्रोल लिस्टले चाहिँ त्यो डिफाइन गर्ने काम गर्छ। नेक्स्ट सरी, आजको लागि चाहिँ क्विज छैन है, आजको लागि चाहिँ यो सबै थ्योरिटिकल्ली नै भएर चाहिँ आजको लागि चाहिँ अलिकति क्विज छैन, भोलिदेखि चाहिँ क्विज चाहिँ कम्पलसरी हो। ओके, अर्को क्वेसन आज सायद क्वेसन छैन, सो सेसन इन गर्न पर्यो। एडब्लुएस एकाउन्ट नि बनाउनु पर्छ, एडब्लुएस एकाउन्ट बनाउँदा कसरी बनाउने भनेर भन्नुभएको छ। बिन्दा दिदी हुनुहुन्छ भने एकचोटि उ गर्ने हो कि? यो त हजुरलाई दिने क्वेसन भएन, उसको बारेमा क्वेसन छ। त्यही त। अनि आज अर्को इन्फर्मेसन चाहिँ आज चाहिँ क्विज छैन है। हेलो, जिसिए को कोही हुनुहुन्छ कि हुनुहुन्न? नत्र आज हामी सायद सेसन सकाइन्छौँ होला। क्वेसन आएको छैन, क्वेसन छ भने च्याटमा लेख्नुहोस् है। अब त्यही हो, अनि सरसँग डाइरेक्टली कुरा गर्न छ भने नि रेज गर्नुहोस्, हामी अन गरिदिन्छौँ। त्यही नै हो। म छु है जिसिए को। ओके, सकेको हो वेबिनार, सकेको भने ओके मैले चाहिँ बन्द गरिदिन्छु।